साथीहरु फेरि पनि स्वागत छ तपाईहरुलाई अन विथ महेश युट्युब च्यानलमा र यस युट्युब च्यानलबाट मैले तपाईहरुलाई ग्राफिक डिजाइनिङ स्किल सिकाएर अनि कसरी अनलाइनबाट कमाउने फ्रीलान्सिङ काम गरेर मैले त्यो सम्पूर्ण कुराहरु सिकाउने छु। पहिला फ्रीलान्सिङ अर्निङ गर्नलाई हामीसँग सिप हुनुपर्छ स्किल बिना हामीले कहिले पनि अर्निङ गर्न सक्दैनौं। सो तपाईहरुलाई स्किल सिकाउने क्रममा अघिल्लो भिडियो मैले सेलेक्सन टुल र डाइरेक्ट सेलेक्सन टुलको बनाएको थिएँ भने त्यसपछि क्लास 2 मा डाइरेक्ट सेलेक्सन टुलको पनि ग्रुप सेलेक्सन टुलको भिडियो बनाएको थिएँ र त्यो भिडियो हेर्नु भएको छैन भने तपाईले यो भिडियो हेर्नुस्। यो भिडियो अबसम्म तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अल गर्नु होला, किनभने म यस्तै भिडियोहरु लिएर आउँछु र त्यो सबभन्दा पहिला हेर्नको लागि है त। आजको हाम्रो यो क्लास 3rd हो है, इलस्ट्रेटरको 3rd क्लास हो र यो क्लासमा आजको क्लासमा मैले तपाईहरुलाई म्याजिक वान टुल जादुई छडी जसरी एउटा म्याजिसियनले जादुई छडीबाट म्याजिक देखाउँछ, जादु देखाउँछ, जस्तो आँखा झिमिक्क गायब भए जस्तै यो आजको हाम्रो इलस्ट्रेटरको जादुई संसारमा हामी प्रवेश गर्नेछौँ। जस्तो एकदम म्याजिकल हुनेछ आजको क्लास है त। र यो इलस्ट्रेटरको एकदम जादुई संसारमा एउटा जादुको छडी छ जुन म्याजिक वान टुल भनेर हामीले चिन्छौं र त्यो टुलको बारेमा आजको क्लास छ म्याजिक वान टुल है त। ल साथीहरु अब ढिला नगरी हामी आजको म्याजिक वान टुलको बारेमा कुरा गर्छौं। म्याजिक वान टुलले तपाईहरुलाई के गर्छ भने एकदमै काम गर्न एकदम छिटो छरितो हुन्छ। हामीले म्याजिक वान टुल प्रयोग गरेर त्यो टुल्सबाट हाम्रो कामको इफिसिएन्सी एकदम बढ्नेवाला छ। सो यो भिडियोलाई नलम्बाई अब हामी डाइरेक्ट स्क्रिनमा जान्छौं र हेर्नुस् है त अब कसरी गर्ने। जसरी साथीहरु अब म स्क्रिनमा जान्छु र म्याजिक वान टुल आज एकदम म्याजिक हुनेवाला छ गाइस। भिडियो अन्तिमसम्म हेर्नु होला र बीचमा छोडेर नजानु। मैले भन्ने नै गरेको छु यो भिडियो तपाईहरुलाई स्किल सिकाएर लास्टमा तपाईहरुले घरमा बसेर डलरै कमाउनु त्यसकै लागि। जस्तो यो भिडियो पहिले मैले रेकर्ड गरुन्जेलसम्म तपाईहरुलाई म के देखाउँछु छु भने मेरो एउटा अर्डर छ र त्यो अर्डर मैले गर्दै पनि छु। यो भिडियो बनाउँदै गर्दा मैले एउटा अर्डर छ हेर्नुस् है त गाइस। स्क्रिनमा हेर्नु त फाइबरमा एउटा अर्डर छ हेर्नुस् त एक्टिभ अर्डर $10 को छ जुन 16 घण्टा 18 मिनेट बाँकी छ यो भिडियो रेकर्ड गर्दै गर्दा। र त्यो काम हो सिम्पल हेर्नुस् है, त्यो काम हो यो डिजाइन गर्ने हो हेर्नुस् त। र मैले यहाँ यति चाहिँ गरिसकेको छु र अब एउटा यो लोगो बनाउन बाँकी छ र यो बनाउन त्यही आधा घण्टा जति लाग्छ र यो काम सकिन्छ। एकछिनपछि यो भिडियो रेकर्ड गरिसकेपछि बनाउने छु र फेरि यो पछि तपाईहरुले देख्नुहुनेछ। जस्तो अब आजको क्लास छ म्याजिक वान टुल हेर्नुस् त एकदम म्याजिक हुनेवाला छ गाइस। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। हेर्नुस् अब यो मैले एउटा मण्डला डिजाइन गरेको छु र यो स्क्रिनमा हेर्नुस् त यो डिजाइनमा अब चेन्जहरु कलरहरु चेन्ज गर्नु पर्यो भने हेर्नु पहिला हामीले के पढ्यौं
पहिला सेलेक्सन टुल र डाइरेक्ट सेलेक्सन टुल अनि त्यसपछि ग्रुप सेलेक्सन टुल हैन र त्यो सेलेक्सन टुलले यहाँ के गर्नुपर्छ एउटा एउटा सेलेक्ट गरेर यस ग्रुपमा छ हेर्नुहोस् डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा छ यो पनि अब हामी डाइरेक्ट सेलेक्सन टुलमा गएर जस्तो यो कलरहरू चेन्ज गर्नु पर्यो भने हेर्नु त गाइस यसरी एउटा एउटा सेलेक्ट गर्नुपर्छ हेर्नु है एउटा एउटा सेलेक्ट गर्नुपर्छ अनि हाइड्रोपोर्ट टुल लिने अब यो कलर पिक गर्ने अब यसरी एउटा एउटा गर्नुपर्छ है तर अब के हुन्छ भने यो म्याजिक वान टुलले एकदम जादु हुनेछ नामै हेर्नु त जादु जादु हुनेछ जादु हुनेछ र ढिला नगरी अब म्याजिक वान टुलमा छ अब हेर्नुहोस् त यो म्याजिक वान टुल एकछिन माउसलाई होभर गर्यो भने म्याजिक वान टुल यहाँ छ देख्नु भने अब यो टुल लिइसकेपछि अब मलाई रातो कलरमा क्लिक गर्छु है रातो कलर अब सबै रातो कलरहरू सेलेक्ट एकैचोटि भयो हेर्नुहोस् त म्याजिक हेर्नु त अब यसलाई साइज ठुलो बनाउन नि मिल्छ रोटेट गर्न पनि मिल्यो जे पनि गर्न मिल्छ सानो बनाउन नि मिल्छ अब यसमा चाहिँ मैले कलर मात्र चेन्ज गर्छु किनभने सबै कुरा ठिक छ कलर मात्र चेन्ज गर्छु हेर्नुहोस् अब यो रेड कलरलाई मैले कुन कलर गरिदिउँ रेडलाई तपाईँहरूको फेभरेट कलर कुन हो भन्नुहोस् त कमेन्ट गर्नु होला है रेडलाई मैले पिङ्क गरिदिएँ त हेर्नुहोस् पिङ्क होइन मजेन्डा यसरी सबै मजेन्डा भयो है अब फेरि अर्को कलर क्लिक गर्नु जस्तो म्याजिक वान टुलले हेरेको छ है म्याजिक वान टुलले के गर्छु भने म अर्को कलर पनि एकछिन है गाइस म्याजिक वान टुलले अब मैले अर्को कलर येल्लो होइन यो ब्लू यसलाई है यो ब्लू कलरलाई अब फेरि मैले अर्को कलर दिनेवाला छु साइन अब फेरि ग्रीन कलरलाई सेलेक्ट गरेर अब त्यसलाई चाहिँ अर्को कुनै दिउँ है त अब एकैचोटि सबै चेन्ज हो ल अब यो ब्लू यो जुन साइन कलर छ नि यसलाई ग्रीन गरिदिउँ है त हेर्नुहोस् ल हेर्नु त म्याजिक वान टुल यस्तो मजाको टुल छ त्यो भएर यो टुल्सको पनि प्र्याक्टिस गर्नुहोस् र यसले जस्तो म्याजिक वान टुलले यति मात्र नभए अब होइन म एउटा केही सेपहरू बनाउँछु यो होइन यस्तो यो दुईटा कलर भयो होइन यतापट्टि हेर्नुहोस् है
हेर्नु है अब यति एउटै उ गरेँ होइन तर यो बिचकोलाई अर्कै कलर दिन्छु हेर्नुहोस् यसलाई अर्कै कलर दिन्छु यसलाई अर्कै कलर दिन्छु यसलाई अर्कै कलर दिन्छु black यसलाई अर्कै कलर हेर्नुहोस् है अब यो डिफ्रेन्ट कलर मैले दिइसकेँ होइन अब म्याजिक वान टुलले के गर्न सकिन्छ भने अब मलाई यो निलो कलर छ नि यसलाई सेलेक्ट गरेर ठुलो गर्नु पर्यो सानो गर्नु पर्यो भने अब हेर्नु त एकैचोटि अब फेरि सेलेक्सन टुलमा जाने र अब यसको बाउन्डिङ बक्स आउँछ यहाँ यसरी अब यसलाई सानो गर्न मिल्छ एकैचोटि अब ठुलो गर्न पनि मिल्यो अब कतै सार्नु पर्यो भने नि एकैचोटि सेलेक्ट भयो अर्को ठाउँमा लैजान पनि मिल्यो तर हामी चाहिँ यिनै राख्छौँ है यसलाई चाहिँ ठुलो बनाएन अब फेरि म्याजिक वान टुलले यो ब्राउन कलरलाई सेलेक्ट गर्नु भने यो दुईटा ब्राउन कलर मात्र सेलेक्ट भयो अब यसलाई मैले ब्राउन होइन यसलाई रेड बनाउनु पर्यो यसरी चेन्ज गर्न मिल्यो है अब फेरि अब उयो मजन्डा कलर छ अब यो मजन्डालाई हामीले अर्कै यो पर्पल कलर जस्तो गर्नु पर्यो भने त्यो गर्न मिल्यो र यो आजको भिडियो हेरेर तपाईँले प्र्याक्टिस गर्नुहोस् र कस्तो लाग्यो भिडियो लाइक कमेन्ट सेयर पनि गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला यो अर्न विथ महेश युट्युब च्यानललाई माया गर्नुहोला र जसले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु अनि बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अल गर्नुहोस् र यस्तै नयाँ नयाँ भिडियो सबभन्दा पहिला हेर्नको लागि आजको भिडियो आशा छ तपाईँहरूलाई एकदम मन पर्यो क्लासको कस्तो हुन्छ भने एक दिनमा सबै नहेर्नुहोस् मेरो सजेसन तपाईँहरूलाई एक दिनमा एउटा भिडियो हेर्नुहोस् र अनि त्यसलाई प्र्याक्टिस गर्नुहोस् एक दिनमा सबै हेरेर तपाईँले प्र्याक्टिकल्ली जान्नु भएन भने त्यसको केही महत्त्व हुँदैन